रेडियो कान्तिपुर रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा थप 24 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले साँझ विज्ञप्ति जारी गर्दै थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। बिहान मात्र बाँके र कपिलवस्तुमा एक जनामा संक्रमण पुष्टि भएको थियो। आज एकै दिन 26 जना थपिएसँगै मुलुकभर संक्रमितको संख्या 243 पुगेको छ। रूपन्देहीमा 12, कपिलवस्तुमा 8, पर्सामा 3 र नवलपरासीमा 1 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभएको छ। जसमध्ये रूपन्देहीका 4 संक्रमित महिला हुन् भने बाँकी सबै पुरुष हुन्। यसअघि बिहान पनि बाँकीमा 1 जना र कपिलवस्तुमा 1 जना पुरुषमा संक्रमण पुष्टि भएको थियो। उनीहरूको काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देही र काभ्रेको दुलीखेलमा गरिएको परीक्षणमा संक्रमण देखिएको हो। सबै संक्रमितको अवस्था सामान्य रहेको तथा स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ। नेपालका 23 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। उच्च जोखिममा प्रदेश 2 का जिल्लाहरू परेका छन्। 8 जिल्ला रहेको प्रदेश 2 मा सिराहा बाहेक बाँकी सबै जिल्लामा कोरोना संक्रमण देखिएको छ। सप्तरी, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, बारा र पर्सामा गरी प्रदेश 2 मा 79 जना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। ढिलो गरी संक्रमण देखिए पनि प्रदेश 5 का कपिलवस्तु, रूपन्देही, बाँके, बर्दिया र पश्चिम नवलपरासीमा 93 जनामा संक्रमण पुष्टि भइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। 35 संक्रमित देखिएको प्रदेश 1 का उदयपुर, झापा र भोजपुरमा संक्रमण फेला परेको थियो। बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, धादिङ र चितवनमा 9 जना संक्रमित भेटिएको उहाँले बताउनुभयो। गण्डकी प्रदेशको बागलुङमा 2 र सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा 5 गरी 243 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 176 पुरुष र 43 जना महिला रहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। तीमध्ये 35 जना डिस्चार्ज भइसकेका छन्। हालसम्म 21,340 जनाको पीसीआर तथा 60,319 जनाको आरडीटी परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न स्थानमा गरी 14,313 जना क्वारेन्टिनमा रहेको तथा 245 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अहिले 354 जना रेड जोनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा सहभागी शीर्ष तथा पूर्व प्रधानमन्त्रीहरूले भारतीय अतिक्रमणमा परेको भूभाग फिर्ता ल्याउन तत्काल राजनीतिक र कूटनीतिक पहल थाल्न सुझाव दिएका छन्। काठमाडौँको बालवाटार स्थित प्रधानमन्त्री निवासमा आज साँझ बसेको बैठकमा सहभागीहरूले त्यसमा सरकार दृढतापूर्वक अघि बढ्नुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूमि रहेको र यसमाथिको अतिक्रमण आफू र आफ्नो पार्टीलाई मान्य नहुने बताउनुभयो। उहाँले नेपाली भूमिबाट तत्काल भारतीय सेना फिर्ता हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सिमानाको नदी महाकाली पूर्वका हाम्रा सबै भूभाग फिर्ता गर्न सरकारले उच्च स्तरीय र कूटनीतिक र राजनीतिक पहल गर्नुपर्छ। यसमा सरकारलाई कंग्रेसको पूर्ण साथ रहन्छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भारतीय पक्षबाट अतिक्रमण भएको नेपाली भूमि फिर्ता लिन प्रधानमन्त्रीबाटै भारतीय प्रधानमन्त्रीसँग वार्ता र कूटनीतिक प्रक्रिया अगाडि बढाउन सुझाव दिनुभयो। भट्टराईले कालापानी नेपाल भारत चीनको त्रिदेशीय सिमाना भएको हुनाले चीन र भारतले पहिले पनि सहमति गरेको हुनाले त्रिपक्षीय ढंगले नै यसलाई हल गर्ने दिशातिर जानुपर्ने मत राख्नुभयो। उहाँले अहिलेको अवस्थामा आन्तरिक रूपमा राष्ट्रवादको कार्ड खेल्नुभन्दा साझा अवधारणा बनाउनु पर्ने उल्लेख गर्नुभयो। राप्रपा नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले सीमा समस्याका विषयमा जनतालाई विश्वासमा लिएर प्रधानमन्त्रीलाई अघि बढ्न सुझाव दिनुभयो। प्रमुख प्रतिपक्षी कंग्रेसले कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको खेल खेलेर इतिहासमै गैर जिम्मेवार कदम चालेको आरोप लगाएको छ। कंग्रेस केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सरकार संविधानहीन भएकै कारण मुलुकले लामो समय लकडाउनको शास्ति भोग्नु परेको बताउनुभयो। कंग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले कोरोनाको चुनौतीपूर्ण भन्दा सत्ताको द्वन्द्वलाई बढी प्राथमिकता दिएपछि कोरोनासँगको संघर्ष चुस्त बनाउने विषय झनै कमजोर बन्न पुग्यो। सरकारले लकडाउनको समयमा सिमानाहरूलाई व्यवस्थित र प्रभावकारी तथा व्यवहारिक रणनीति लिन नसकेको कंग्रेसको ठहर छ। कंग्रेसले भनेको छ, माघ 10 गते पहिलो संक्रमित भेटिए लगतै सरकार दूरदर्शी र गम्भीर भएको भए देश आज लकडाउनमा
लकडाउनमा नभएर खुल्ला अवस्थामा हुन्थ्यो। सरकारको अदूरदर्शिता र रणनीतिक शून्यताको परिणाममा देशले लकडाउनको पीडा भोग्नु परेको छ। कांग्रेसले नेपाली भूभाग अतिक्रमणको सवालमा समेत सरकारले सामान्य प्रतिक्रिया दिएर पन्छिन खोजेको आरोप लगाएको छ। कांग्रेसले भनेको छ सुगौली सन्धिमा नेपालको पश्चिम सीमाना महाकाली नदी प्रष्ट उल्लेख रहेको ऐतिहासिक दस्तावेजका आधारमा सरकारले उच्चस्तरीय कूटनैतिक पहल मार्फत समाधान पहिल्याउन प्रभावकारी अग्रसरता देखाउनुपर्छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदका दुवै सदनमा प्री बजेटमाथिको छलफल सकिएको छ। परम्परा तोड्दै सरकारको नीति तथा कार्यक्रम अघि गरिएको छलफल यो पटक प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 2 दिन चलेको थियो। राष्ट्रिय सभामा सोमबार र प्रतिनिधि सभामा आज अर्थमन्त्री युवराज खतिवड़ाले छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। छलफलका क्रममा चुनौती सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने कार्यक्रमहरू आगामी बजेट मार्फत ल्याउन सत्तारूढ तथा विपक्षी दलका सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोना प्रभावितलाई राहत, रोजगारी सृजना, कृषि उत्पादनमा वृद्धि गर्नु तथा फजुल खर्च घटाउँदै कृषि, स्वास्थ्य तथा शिक्षामा प्राथमिकताका साथ बजेटमा समावेश गर्दै देशको प्रभावकारिता कार्यान्वयनमा ध्यान दिन सरकारलाई उनीहरूको सुझाव छ। कोरोना संक्रमणका कारण मुलुकमा आर्थिक गतिविधि ठप्प प्राय हुँदा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दै गएका छन्। मुलुकका अधिकांश उद्योग तथा कल कारखाना बन्द छन्। विकास निर्माण तथा सार्वजनिक सेवाका कार्यहरू समेत प्रभावित भएका छन्। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिटेन्स पठाइरहेका वैदेशिक रोजगारीमा रहेका अधिकांश नेपालीहरूको अवस्था पनि कोरोना संक्रमणका कारण दयनीय बन्दै गएको छ। उनीहरू पनि स्वदेश फर्कने तीव्र चाहनामा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यस्तो अवस्थामा सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेटले स्वदेशमै उत्पादन बढाउने तथा रोजगारी सृजना गर्ने किसिमका कार्यक्रम समेट्नुपर्ने नेकपाका सांसद गोकर्ण विष्ट बताउनुहुन्छ। सरकारले समग्रतामा आम जनताको जीवनलाई जोगाउनको लागि, आम जनताको जीवनलाई बचाउनको लागि, श्रमिकको रोजगारी जोगाउनको लागि, श्रमिकको उत्पादकत्व वृद्धि गर्नको लागि त्यसतर्फ सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा अलि किटानका साथ, ठोसका साथ ध्यान पुर्याओस्। पछिल्लो समय कोरोना संक्रमितको संख्या वात्तै बढेकाले तत्कालै अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने किसिमका कार्यक्रम सरकारले ल्याउने अवस्था छैन। तर यस्तो विपदको अवस्थामा गर्नुपर्ने पूर्व तयारी र प्रभावितका लागि राहत सरकारको प्राथमिकतामा पर्नुपर्ने राष्ट्रिय जनता पार्टीका सांसद अनिल झा बताउनुहुन्छ। जुन डिजास्टर आउनेवाला छ त्यो प्री डिजास्टर म्यानेजमेन्टको व्यवस्था यहाँ गर्न सकिएको छैन। यसका साथसाथै जब बाढी बढ्छ फेरि नदी कटान हुन्छ, मान्छे विस्थापित हुन्छन्, त्यसलाई राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हामी बाँध र तटबन्धहरूको मर्मत गर्न नसकेकोले त्यसको लागि पनि प्रिपेरेसन, पूर्व तयारी गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। परम्परागत सिद्धान्त र प्राथमिकता दिएर कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई उकास्न नसकिने कतिपयको तर्क छ। त्यसैले सरकारले स्वास्थ्य र शिक्षामा थप लगानी गर्दै फजुल र प्रशासनिक खर्च घटाउनु पर्ने नेपाली कांग्रेसका सांसद गगन थापाको भनाइ छ। खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। कांग्रेसकै पुष्पा भुसालले विगतमा असफल भएका कार्यक्रमहरू बजेटमा समावेश गर्न नहुने तर्क गर्नुहुन्छ। विभिन्न किसिमका कार्यक्रमहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? 3 तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन। कोरोना संक्रमणको असर कहिलेसम्म रहन्छ र यसले अर्थतन्त्र र समग्र समाजमा कस्तो असर पार्छ भन्ने यकिन आंकलन सरकारसँग छैन। यस्तो अनिश्चितताका बीच आउन लागेको बजेट मार्फत बन्द भएका उद्योग कल कारखाना खुलाउनुका साथै नयाँ उद्योग स्थापनाका लागि सहुलियतका कार्यक्रमहरू ल्याउनु पर्ने राप्रपाका सांसद राजेन्द्र लिङदेनको भनाइ छ। हाम्रो सरकारले हजारौं मान्छेहरूलाई रोजगार दिने उद्योग कसैले स्थापना गर्न सक्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने भनेर किन भन्न सक्दैन होला? कर्णालीमा स्याउ खेर गइराखेको छ। कर्णालीका जडीबुटीबाट
बिचौलियाहरूले फाइदा लिइराखेको छन्। कर्णालीमै गएर कसैले जडीबुटी उद्योग खोल्छ भने, फलफुलसँग सम्बन्धित उद्योग खोल्छ भने उसलाई कर छुट दिने मात्र होइन, अनुदान दिने भनेर कार्यक्रम किन ल्याउन सक्दैन होला? अब शहरहरूमा उद्योग खोल्ने होइन। अर्थमन्त्री युवराज खतिवड़ाले जीवन रक्षालाई प्राथमिकतामा राख्दै अर्थतन्त्रलाई उकास्ने किसिमका कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा समावेश हुने प्रतिबद्धता जनाउनुभयो। जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई 1 नम्बरमा राखेको छु। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ र त्यसलाई बजेट निर्माण गर्दा प्राथमिकतामा राख्ने कुरा आफ्नो प्रतिबद्धता राख्न पनि चाहन्छु। कोभिड-19 संक्रमणसँगै आर्थिक गतिविधि कम भएकाले चालु आर्थिक वर्षमा सबै प्रदेशको जीडीपी वृद्धि दर खुम्चने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। पर्यटन तथा औद्योगिक व्यवसाय प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आर्थिक वर्षको अन्त्यसम्म नै अत्याधिक प्रभावित हुने विभागको अनुमान छ। सरकारले त्यस्ता उद्योग तथा व्यवसायका लागि सहुलियत कार्यक्रम ल्याउनुका साथै यस्तो अवस्थामा मुलुकको आर्थिक वृद्धिमा ठूलो भरथेक गर्ने कृषि क्षेत्रलाई थप आधुनिकीकरण र व्यवसायीकरण गर्ने कार्यक्रम बजेटमा समावेश गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना संक्रमणको उच्च जोखिम रहेको प्रदेश 2 मा स्वाब संकलनका लागि राखिने भाँडो भिटिएमको अभाव चुलिएको छ। संक्रमितको संख्या बढेसँगै प्रदेशमा भिटिएम अभाव भएको हो। प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 93 पुगेको छ। स्वाब संकलनका लागि भिटिएम नहुँदा पीसीआर परीक्षण समेत प्रभावित हुने अवस्थामा पुगेको छ। सामाजिक विकास मन्त्री नवल किशोर शाहले संघीय सरकारलाई उपलब्ध गराउन धेरै पटक आग्रह गरिए पनि नपठाएपछि आज 1000 थान भिटिआर आफैले खरिद गरेको जानकारी दिनुभयो। वीरगंजको नारायणी अस्पतालको आइसोलेसन वार्डमा फरार भएका 2 मध्ये एकजनालाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी परीक्षक गंगा पन्तका अनुसार उनलाई तिलावे खोला नजिकैबाट पक्राउ गरिएको हो। अर्का फरार पनि छिट्टै नियन्त्रणमा आउने उहाँले बताउनुभयो। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार आज दिउँसो करिब 4 बजे शौचालयको भेन्टिलेसन भाँचेर 2 जना भागेका थिए। उनीहरूलाई हिजो मात्र संक्रमण पुष्टि भएको थियो। ललितपुरको पुल्चोकको आरोग्य प्रतिष्ठानमा कार्यरत एक महिला कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि प्रतिष्ठान सहित सँगै रहेको निदान अस्पताल सील गरिएको छ। कोरोना पोजिटिभ देखिएकी भक्तपुरकी उनी सोमबार मात्र सुनसरीबाट भक्तपुर आएकी थिइन्। परीक्षणका लागि उनलाई काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुर्याउने ड्राइभर र कर्मचारीको सम्पर्कमा आएका प्रतिष्ठान र अस्पतालका विभिन्न कर्मचारीको स्वाब लिएको छ। सुनसरीबाट भक्तपुर आएकी ती महिलाले सिन्धुलीको कमलामाई नगरपालिका 9 को विमानमा आफन्तको घरमा खाना खाएको ट्राभल हिस्ट्री देखिएपछि प्रहरीले 3 वटा घर सील गर्दै 21 जनालाई क्वारेन्टिनमा राखेको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएका चितवनका 2 जना निको भएका छन्। चितवनमा 63 वर्षीय महिला र 27 वर्षीय उनका छोरामा संक्रमण देखिएको थियो। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले संक्रमित महिलाको 6औं र 7औं परीक्षणमा लगातार नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको बताउनुभयो। दार्चुलाको ब्यास गाउँपालिकाको छारुङमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। सेनाको हेलिकप्टर मार्फत बीओपी स्थापनाका लागि आवश्यक सामान आज दिउँसो मात्र सम्बन्धित ठाउँमा पुर्याइएको थियो। 25 जनाको टोली रहने बीओपी को नेतृत्व सदरमुकाम खलंगा स्थित सशस्त्र प्रहरी 50 नम्बर गुल्मा हेडक्वार्टरका सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले गर्नुहुनेछ। आज स्थापना गरिएको बीओपी भारतले सीमा अतिक्रमण गरेको क्षेत्रफलबाट 8 किलोमिटरको दूरीमा छ। सो स्थानमा बीओपी स्थापना अर्थात 6 महिनाका लागि पुग्ने खाद्यान्न, हात हतियार र बन्दोबस्तीका सामानहरू हेलिकप्टर मार्फत ढुवानी गरिएको छ। बीओपी स्थापनापछि अब सो स्थानमा सशस्त्रले 12 महिना सुरक्षा दिनेछ। पाल्पाका स्थानीय तहले बाँचो जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने भएका छन्। कोरोना भाइरसको संक्रमण विश्वव्यापी प्रभावका कारण उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै स्थानीय तहले यस्तो निर्णय गरेका हुन्। पाल्पाबाट सहकर्मी माधव बरियालको रिपोर्ट। पाल्पाका रामपुर नगरपालिका, रैनादेवी छहरा, पूर्व खोला र माथागढी गाउँपालिकाले कोरोना भाइरस संक्रमण थप फैलिन सक्ने र खाद्य संकट आउन सक्ने भन्दै बाँझो जग्गामा खेती गर्ने किसानलाई राहत दिने निर्णय गरेको छ। रामपुर नगरपालिकाले बाँझो जमिनमा मकै लगाए प्रतिरोपनी 3000, मौसमी तरकारी खेती गरेमा प्रतिरोपनी 5000 रुपैयाँ अनुदान किसानलाई दिनेछ। रामपुर क्षेत्रमा मात्रै 1100 रोपनीका लागि अनुदान लिन किसानको निवेदन परेको रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले
उहाँले बताउनुभयो। कृषि प्राविधिकहरू पठाइसकेका छौँ। कृषि प्राविधिकहरूले त्यसको चाहिँ अवलोकन गरिसकेपछि र उत्पादनको आधारमा प्रति रोपनी मकै खेती गर्नेहरूलाई 3,000 र तरकारी खेती गर्नेहरूलाई प्रति रोपनी 5,000 को दरले अनुदान छुट्याएको छ। नगरपालिकाले धानलाई पनि विशेष जोड दिएको छ। धानको बिउ ल्याउनको लागि प्रति रोपनी 3 केजी को दरले अनुदान दिने गरी अहिले 12 लाख रुपियाँ नगरपालिकाले धानका विभिन्न जातका बिउहरू ल्याउने गरी बजेट विनियोजन गरेको छ। रैनादेवी छहरा र माथागढी गाउँपालिकाले पनि बाँझो जमिनमा खेती गर्दा अनुदान दिनेछन्। कागती, सुन्तला र फलफूल लगाएमा प्रति रोपनी 2,000 रुपियाँ दिइनेछ। अन्नबाली र तरकारी खेती गरेमा प्रति रोपनी 3,000 रुपियाँ पाउनेछन्। पूर्वखोला गाउँपालिकाले पनि बाँझो जग्गामा खेती गर्ने किसानलाई प्रति रोपनी 3,000 दिने निर्णय गरेको छ। माथागढी गाउँपालिकाले भने करारमा खेती गर्ने सम्झौता गरे पनि कम्तीमा 3 वर्ष भाडामा दिन चाहेमा अनुदान दिने नीति ल्याएको छ। रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्की खाद्यान्नको मा पनि केही वृद्धि आउने छ र भोलि राष्ट्रिय स्तरमा टेवा पुर्याउने छ र यहाँका जनताहरू भोकै मर्न पर्ने छैन भन्ने कुराहरूमा मध्यनजर गर्दै यसलाई हामी व्यापक रूपमा प्रचार प्रसार गरेर किसानहरूलाई अनुदान स्वरूप राहत दिनको लागि हामी अगाडि बढेको बेहोरा जानकारी गरौँ। तरकारी र फलफूललाई स्थानीय तहले प्राथमिकता दिँदै आएका छन्। खेती गर्ने जग्गाको आधारमा अनुदान दिने व्यवस्थाबाट किसानले केही भए पनि राहतको महसुस गर्ने रैनादेवी छहरा गाउँपालिका छहराका किसान कमल घिमिरेको मैले चाहिँ अहिले यो 40 दिनको लकडाउनको अवधिमा 40 रोपनी जग्गामा करिब 700 सुन्तलाहरू चाहिँ मैले लगाएको छु र मैले लगाउँदा पहिला चाहिँ मलाई सबैले वरिपरि अब भनौँ न राम्रै मान्छेहरूले पनि मलाई यो बौला त होइन यो पागलै त भएन भन्नुहुन्थ्यो मैले खरबारी खन्दा। तर अहिले चाहिँ मैले लगाएको देखेर 15 घरधुरीले आफ्नो खरबारी खनेर सुन्तला लगाउनु भएको छ। केही वर्ष यता गाउँघरमा जग्गा बाँझो हुने क्रम बढेकाले यसरी खेती गर्न प्रोत्साहन गर्दा खाद्यान्न, तरकारी र फलफूल खेती उत्पादन बढ्नेछ। गाउँमा उत्पादन बढाउन सहयोग पुग्नका साथै अनुदान व्यवस्थाले किसानले राहतको महसुस गर्नेछन्। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा। कोरोना भाइरससँग जुझ्नुपर्ने बाध्यताका बीच खोटाङका कृषकले भने अहिले अर्को विपत्तिसँग पनि जुझ्नु परिरहेको छ। कृषकले लगाएको मकै बाली अमेरिकन फौजी किराले बिरुवामै सखा बनाएपछि कृषक चिन्तित बनेका छन्। खोटाङबाट सहकर्मी उत्तम चमलागाईको रिपोर्ट। कृषकको प्रमुख बालीका रूपमा रहेको मकै बालीमा अमेरिकन फौजी किराको प्रकोप फैलिएपछि जिल्लाका अधिकांश ठाउँका खेतबारीमा लगाइएको मकै बिरुवामै सखाप हुने स्थितिमा पुगेको छ। दिक्तेल, खाल्ले, लामीडाँडा, दुबेकुल, सल्ले, यामखा, बतासे लगायतका ठाउँमा अहिले फौजी किराको प्रकोप उच्च देखिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। लेखाली क्षेत्रमा लगाइएको मकै बालीमा बिरुवामा फौजी किरा आतंक र बेसी क्षेत्रमा टुसाउन नपाउँदै फेद कटुवाको आतंकका कारण किसान चिन्तित बनेका छन्। स्थानीय कृषक टिकाराम फुयाल हिजो अस्ति पनि मैले धेरै उखेलेर फालिसकेँ र पनि अहिले त झनै ग्रस्त नै बनाइसकेको अवस्था छ र मेरो मात्र नभएर यो एरिया सबै गरी नष्ट भइरहेको अवस्था छ। 42,621 हेक्टर क्षेत्रफलमा लगाइदै आएको मकै बाली मध्ये 200 हेक्टरमा फौजी किराको प्रकोप फैलिसकेको छ। गत वर्ष खडेरी र किराले बिउ नै मासेको र बढी प्रभावित हलिसितुवाचुङ नगरपालिकामा यसपटक पनि प्रकोप दोहोरिएको छ। बिरुवामै फौजी किरा र उम्रन लागेको बिरुवामा फेद कटुवा लाग्न सुरु भएपछि नगरमा भोकमरी हुने त्रास बढेको हलिसितुवाचुङ नगरपालिकाका नगर प्रमुख इवन राईले बताउनु भयो। यो भन्दा अगाडि वर्षकै बाली फौजी किराको चाहिँ आतंकको कारणले गर्दाखेरि घरबारी नष्ट भयो। यो वर्ष चाहिँ नगरपालिकाले प्रारम्भमै आवश्यक फौजी किरा रोकथाम तथा नियन्त्रणको लागि जिल्ला कृषि ज्ञान केन्द्र र स्थानीय प्राविधिकहरूसँग छलफल गरेर समन्वय सहकार्य गरेर आवश्यक विषादीहरूको व्यवस्थापन गरेका छौँ र जहाँ जहाँ फौजी किराको प्रकोप देखिएको छ त्यो नियन्त्रण गर्नको लागि नगरपालिकाले नगरका प्राविधिकहरूलाई प्रचार गरिरहेको छ। मकैमा व्यापक रूपमा किराको प्रकोप देखिएकोले तत्कालको लागि जैविक विषादी छर्कन कृषकहरूलाई सल्लाह दिएको दिक्तेल रूपाकोट मध्यगढी नगरपालिकाका कृषि प्रचार अधिकृत धर्मेन्द्र कलौनीले जानकारी दिनुभयो। अमेरिकन फौजी किरा देखिसकेको छ। अब यसको नियन्त्रणको लागि हाल हामीले कृषकहरूलाई जैविक विषादीहरू पद्धतिबाट चाहिँ यसको रोकथाम तथा नियन्त्रणको लागि सुझाव सल्लाह दिइरहेछौँ। त्यसै गरिकन घरेलु विषादीहरू पनि बनाएर मकैमा छर्किन उहाँहरूलाई सुझाव सल्लाह दिइरहेका छौँ भने यसको विकल्पमा चाहिँ हामीले रासायनिक विषादीहरू प्रयोग गर्नु पर्यो खण्डमा सिफारिस गरिएका रासायनिक विषादीहरू जस्तै इमाभेक्टिन बेन्जोएट पनि किसानहरूलाई प्रयोग गर्न सल्लाह दिइरहेका छौँ। गत वर्ष पनि खडेरी र किराको प्रकोपको कारण बिउ नै मासिने खतरामा पुगेको मकै बाली यसपटक भने सानोमै गुबो मर्ने प्रकोप देखिएको हो। मकैमा देखिएको प्रकोप न्यूनीकरण गरी अन्यकाल लाग्नबाट कृषकलाई जोगाउन स्थानीय तहले तत्काल ध्यान दिने कि रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
राष्ट्रिय सभाले हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका दुईवटा विधेयक संसदबाट अगाडि बढाएको छ। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने तयारीका साथ विधेयक ल्याएको हो। अब केही समाचार संक्षेपमा रूपन्देही संघको सीमावर्ती क्षेत्र नौतनवाका विभिन्न विद्यालयमा क्वारेन्टिनमा बसेका झण्डै 510 नेपालीलाई पहिलो लटमा नेपाल प्रवेश गराइने भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आज बसेको बैठकले भारतका क्वारेन्टिनमा 14 दिन बसेका उनीहरूलाई नेपाल प्रवेश गराउने निर्णय गरेको हो। मास्क, पीपी, चस्मा, बुट, थर्मोमिटर लगायतका 13 प्रकारका स्वास्थ्य सामग्री आज बिहान चिनिया सेनाको जहाजले काठमाडौँ ल्याइदिएको छ। स्वास्थ्य सामग्री 1,16,984 किलोग्राम छ। पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 6 हालमा निर्माण शुरू गरिएको संग्रहालयको काम भारतीय सीमा सुरक्षा बल एसएसबी को दबावमा रोकिएको छ। पर्सामा पत्रकारलाई कोविड संक्रमण देखिएपछि कर्णाली प्रदेशमा काम गर्ने सबै पत्रकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा संक्रमण परीक्षण गरिने भएको छ। लिपुलेक लगायत नेपाली भूमि मिचेको भन्दै विरोध प्रदर्शन गर्ने 5 जनालाई भोजपुर प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पा अगाडि प्रदर्शन र कोण सभाका लागि भेला भएका राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष विशाल दर्लामी सहित 8 नेता कार्यकर्ता पक्राउ परेका छन्। र भारतको मुम्बईबाट नेपाल आएका 21 जनालाई आज परीक्षण बिना नै रूपन्देही प्रहरीले पूर्वी नवलपरासीको प्रहरीको जिम्मा लगाएको छ। उनीहरूलाई सम्बन्धित गाउँपालिकाको जिम्मा लगाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना संक्रमणको त्रासका कारण लामो समयसम्म बन्द रही हिजोबाट खुलेको शेयर बजारमा आज पनि 2% गिरावट आएपछि नेगेटिभ सर्किट ब्रेकर लागेर कारोबार बन्द भएको छ। कारोबार शुरू भएदेखि नै निरन्तर ओह्रालो लागेको बजार परिसूचक नेप्से 40 मिनट नपुग्दै 2% घटेर बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले लकडाउनको बेलामा दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्सेमा 2% को उतार चढाव भए एक दिनका लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। झण्डै 2 महिनापछि हिजो खुलेको पहिलो दिन पनि नेप्से 2% भन्दा बढीले घटेपछि सर्किट ब्रेकर लगाएर शेयर बजार करिब 1.25 घण्टामै कारोबार बन्द गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर 42,81,838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिकामा सबैभन्दा बढी 13,70,016 जनामा संक्रमण देखिएको छ। तीव्र गतिमा संक्रमितको संख्या बढेको रुसमा 2,42,000 मा संक्रमण देखिएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सबैभन्दा बढी 82,389 पुगेको छ। संक्रमणका कारण विश्वभर कुल 2,92,376 जनाको मृत्यु भएको छ। भारतमा मात्र 75,048 जनामा संक्रमण पुष्टि भएको छ। 2,440 जनाले ज्यान गुमाएका छन्। क्यानाडा र अमेरिकाले सीमा अवजावत अझै 30 दिनका लागि बन्द गर्ने भएका छन्। अत्यावश्यक बाहेकका यात्रा जुन 21 सम्म बन्द गर्ने दुवै सरकारबीच सहमति भएको रोयटर्सले उल्लेख गरेको छ। दुई मुलुकले यसअघि अप्रेल 18 सम्म सीमा बन्द गर्ने सहमति गरेका थिए। अमेरिकामा जारी महामारीका कारण क्यानाडाले सीमा बन्द गर्ने प्रस्ताव गरेको हो। युरोपियन युनियनको कार्यकारी कमिसनले महामारीका कारण लगाइएका प्रतिबन्ध बिस्तारै खुकुलो बनाउँदै पर्यटन व्यवसायलाई खुल्ला गर्ने घोषणा गरेको छ। EU भित्रका मुलुकहरूको सीमा खुल्ला गर्ने तयारीमा रहेको कमिसनले यसै गर्मी मौसममा पर्यटन व्यवसायलाई पुनः शुरू गर्ने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सुरक्षा व्यवस्था र केही सीमितताका बावजुद पर्यटन व्यवसाय पुनः शुरू गर्ने पक्षमा EU रहेको युका वाणिज्य मामिलाका कमिशनर पाउलो जेन्टोलोनीले बताउनु भएको छ। अस्ट्रिया र जर्मनीले सीमा खुल्ला गर्न सहमति जनाइसकेका छन्। सीमा क्षेत्रमा परीक्षण गर्दै आगामी जुन 15 देखि निर्बाध आवाजावतको व्यवस्था गर्ने तयारी भइरहेको छ। अब खेल प्रसंग। सरकारले आगामी आर्थिक वर्षमा थप 100 स्थानीय तहमा खेलग्राम निर्माण गर्ने तयारी गरेको छ। 753 वटा स्थानीय तहमा खेलग्राम निर्माणको लक्ष्य राखेको सरकारले पहिलो चरणमा 84 स्थानीय तहमा खेलग्राम निर्माणको काम शुरू गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष पिताम्बर तिमलसेनाले सरकारवालाहरूसँगको छलफलपछि दोस्रो चरणका स्थानीय तहको छनौट गरिने बताउनुभयो। यद्यपि मन्त्रालय र राखेपले त्यसको निरन्तर गृह कार्य जारी रहेको जनाएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उपाध्यक्ष तिमलसेनाले यो वर्ष बजेटको सिलिङ कम भए पनि पूर्वाधार निर्माणको कामलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। ठूला र राष्ट्रिय स्तरका खेल संरचनाका लागि बजेट अभाव नहुने गरी रकम विनियोजन हुने दावी गर्दै उहाँले यस विषयमा मन्त्रालयसँग छलफल भइरहेको उल्लेख गर्नुभएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले बाबर आजमलाई वनडे क्रिकेट टोलीको कप्तानको जिम्मेवारी दिएको छ। उनलाई सरफराज अहमदको स्थानमा नयाँ जिम्मेवारी दिएको बोर्डले जनाएको छ। आजमले वनडे र 2020 को
कमानी गर्नेछन्। पाकिस्तान टेस्ट टिमको कमानी भने अजहर अलीलाई निरन्तरता दिएको छ। अलीले आगामी जुलाई 1बाट टोलीको कमानी सम्हाल्नेछन्। राष्ट्रिय जर्सीबाट 9 टेस्ट 6 वनडे र 20वटा T20 क्रिकेट खेलेका आजम छोटो समयमै टोलीको कमानी सम्हाल्ने खेलाडी बनेका हुन्। यसअघि पनि उनले राष्ट्रिय टोलीको कमानी सम्हाले पनि केही समयपछि नै हटाइएका थिए। बोर्डले सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीहरूको सूची पनि परिवर्तन गरेको छ। निसेम शाहलाई पहिलो पटक प्रवेश गराउँदा अनुभवी खेलाडीहरू हसन अली, वहाब रियाज र मोहम्मद अमीर भने सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका छन्। पूर्व कप्तान सरफराज अहमद श्रेणी एबाट बीमा घटुवा भएका छन्। शाहिन अफ्रिदी र अजहर अली बीबाट यस श्रेणीमा बटुवा भएका छन्। इमर्जिङ खेलाडीहरूमा हैदर अली, मोहम्मद हसनैन र हारिफ रोफलाई राखिएको छ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि दिवा र प्रकाश आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।